र हामीले यो भन्दा अघिल्लो भिडियोमा के गरेका थियौं भन्दाखेरि फुटिङको चाहिँ बेसको चाहिँ नि रेन्फोर्समेन्ट निकाल्ने बारेमा हामीले चाहिँ छलफल गरिसकेका छौं। यो भन्दा अघिल्लो भिडियोमा यहाँहरुले चाहिँ त्यो भिडियो चाहिँ हेर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु र यो भिडियोको चाहिँ लिंक म चाहिँ तपाईहरुलाई चाहिँ यो तल चाहिँ डिस्क्रिप्सनमा दिने नै छु, त्यहाँ चाहिँ क्लिक गरेर हेर्नु होला अथवा चाहिँ यसलाई म आई बटनको रूपमा समेत यो मेरो भिडियो हेर्दा हेर्दै यहाँले चाहिँ पाउनुहुन्छ अथवा चाहिँ भिडियोको अन्तिममा चाहिँ यो इन्ड स्क्रिनको रूपमा पनि यहाँहरुले चाहिँ त्यो भिडियोको चाहिँ जस अब देख्न सक्नुहुन्छ आइकन र त्यसमा चाहिँ क्लिक गरेर यहाँहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र जस फुटिङको लागि जान्नको लागि चाहिँ यहाँले त्यो भिडियो हेर्नु होला, किनभनेदेखि हामी फुटिङको बारेमा चाहिँ यहाँ चर्चा गर्ने छैनौं। यहाँ केवल हामीले चाहिँ यो कोलम र स्टिरअपको रेन्फोर्समेन्टको बारेमा मात्रै हामी डिटेलिङ गर्छौं यहाँनिर। त्यो भएकोले गर्दाखेरि त्यो भिडियो पनि हेर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र अब चाहिँ आउनुहोस् हामी चाहिँ प्रारम्भ गरौँ हाम्रो यो सेसनको चाहिँ यो भिडियो, जसमा चाहिँ हामी कोलमको बारेमा चाहिँ कोलम र स्टिरअपको चाहिँ रेन्फोर्समेन्ट बारको डिटेलिङ गर्दै छौं। त्यसको लागि हामी पहिला स्ट्रक्चरल ड्राइङको स्टडी गर्नुपर्ने हुन्छ। हामीले स्ट्रक्चरल ड्राइङ चाहिँ पहिला राम्रोसँग स्टडी गरेर मात्रै हामीले बार बेन्डिङ शेड्युल बनाउन सक्छौं। स्ट्रक्चरल ड्राइङले के भन्छ यो हामी चाहिँ राम्रोसँग ड्राइङ स्टडी गरेपछि मात्र थाहा पाउँछौं। त्यसैले आउनुहोस् हामी चाहिँ स्ट्रक्चरल ड्राइङको स्टडी गर्नतिर लागौं। ल यो चाहिँ सेक्सन हो, एउटा चाहिँ फुटिङको चाहिँ यो सेक्सन हो। यसमा चाहिँ के देखाएको छ भने फुटिङको बार समेत देखाएको छ। यो बथ्यो चाहिँ 12 एमएम डायाबार्स एट द रेट अफ 150 एमएम सेन्टर टु सेन्टर बथ्यो भनेर देखाएको छ। यसको बारेमा चाहिँ मैले मेरो पहिलो भिडियोमा चाहिँ धेरै डिस्क्राइब गरेको छु, हेर्नु होला। म चाहिँ यहाँ सिधै यो कोलममा मात्रै सीमित रहन्छु, त्यसले गर्दा म कोलमको यो एकचोटी चाहिँ टप देखि नै आउन चाहन्छु। ल यहाँ के देख्यो भनेदेखि यो हाम्रो 60D भन्ने चाहिँ यो हाम्रो यतातिर यो स्ल्याब अथवा बीममा चाहिँ हाम्रो इन्सर्ट भएको रहेछ। यो कोलम 60D चाहिँ नि यसरी गएको रहेछ। 60D भन्नाले 60 इन्टु डायमिटर अफ बार भन्नाले 60 इन्टु 12 एमएम भनेको 12 छ के 72 720 एमएम चाहिँ यसरी यस इन्सर्ट भएको रहेछ एज अ डेभलपमेन्ट लेन्थ। त्यस पछाडी चाहिँ हाम्रो के रहेछ भने यो 3000 एमएम भनेको चाहिँ अथवा चाहिँ 3 मिटर सम्म चाहिँ के रहेछ भन्दाखेरि प्लिन्थ लेभल सम्म आ रहेछ। 60D आयो यसरी यहाँसम्म 60D आइसकेपछि यहाँबाट 3000 एमएम मा चाहिँ यहाँ प्लिन्थ लेभलमा आइपुग्यो। प्लिन्थ लेभलमा आइपुगे पछाडी चाहिँ यो 915 डिस्टेन्स चाहिँ यो ग्राउन्ड लेभलमा आइपुग्यो। भनौं न यो प्लिन्थ लेभल र ग्राउन्ड लेभलको चाहिँ भर्टिकल डिफरेन्स भनेको 915 एमएम रहेछ। अनि यो भन्दा मुनि फेरि हामी के गर्छौं भन्दै ग्राउन्ड लेभल भन्दा मुनि चाहिँ यो 585 यो प्लस चाहिँ 485 यो अनि त्यस पछाडी चाहिँ यो 300 लाई पनि मैले यहाँसम्म इन्क्लुड गराएको छु। म यो 300 पनि यहाँ लिएर पछि चाहिँ के गर्छु भन्दाखेरि यो कभर यो 50 एमएम चाहिँ यो खाली पार्ट यो कभर घटाउँछु अनि त्यस पछाडी चाहिँ यो एउटा पार्ट चाहिँ डन्डीको चाहिँ थिकनेस घटाउँछु अथवा डाया घटाउँछु अनि त्यस पछाडी चाहिँ यो डन्डीको चाहिँ डायामिटर घटाउँछु। त्यसले गर्दाखेरि चाहिँ यो कोलमको लेन्थ माथिबाट चाहिँ आउँछ। ल आउनुहोस् हामी चाहिँ नि मोटामोटी अहिले यति चाहिँ विचार गरौँ। भन्नाले के विचार गरौँ भन्दाखेरि टोटल लेन्थ अफ कोलम चाहिँ कति हुन्छ त, हाइट अफ कोलम कति हुने हो त भन्दा यो 60D हुने हो, सिधै यहाँसम्म आयो। 60D पछाडी यो हाम्रो 3000 एमएम हुने हो प्लिन्थ लेभलसम्म। प्लिन्थ लेभलदेखि 3000 त्यसमा प्लस गर्नु पर्यो 915, त्यसमा प्लस गर्नु पर्यो 550, त्यसमा चाहिँ नि प्लस गर्नु पर्यो यो 450, त्यसमा चाहिँ नि 450 जोडिसके पछाडी 450 चाहिँ जोडिसकेपछि के गर्नु पर्यो भने यो 300 पनि जोड्ने अनि यो 300 जोडेर यसको चाहिँ यो कभर अनि यो दुईटा रोड चाहिँ घटाइदिने, यहाँसम्मको चाहिँ लेन्थ आउँछ। त्यसपछि यो डेभलपमेन्ट लेन्थ 450 जोडिदिने अनि यो 450 डेभलपमेन्ट जोडेर यो हुक साइडतिर 100 यो पनि 100 पनि जोडिँदाखेरि चाहिँ हाम्रो लेन्थ आयो। र यसका लागि आवश्यक अब यो जस्तो बेन्डहरु घटाउने गर्ने कामहरु त हामीले यो बेन्डहरु घटाउनै पर्छ नियम अनुसार। जस्तो 45 डिग्रीको लागि 1D घटाउने, 90 डिग्रीको लागि चाहिँ 2D घटाउने भन्ने चाहिँ छ नियममा। त्यो भएकोले गर्दाखेरि हामी यहाँ चाहिँ 90 डिग्रीको चाहिँ एउटा जंक्सनको लागि हामी 2D घटाउँछौं, 2 इन्टु डायमिटर अफ बार घटाउँछौं। भन्नाले जतिवटा जंक्सन छ जस्तो 1 2 यहाँ एउटा दुईटा अनि माथि दुईटा चारटा भने 4 इन्टु 2D गरेर गर्छौं। ल अब हामी चाहिँ एक्सेल सिट तर्फ लागौं। एक्सेल सिट तर्फ लाग्नको लागि के गरौँ भन्दाखेरि एक्सेल सिटमा चाहिँ क्लिक गरौँ। ल
एक्सेल सिटमा क्लिक गरिसके पछाडि अब यो खालको एउटा चाहिँ निश्चित फर्मेट हुन्छ। यो फर्मेट चाहिँ जस्तो बार बेन्डिङ शेड्युल हेडिङ यसको यो भयो। त्यसपछि यो कुन सेक्सनको हो त भन्दाखेरि फुटिङ फाउन्डेसन भन्ने छ। म यसलाई चाहिँ फुटिङ फाउन्डेसनको रिइन्फोर्समेन्टको नभएर यो चाहिँ के हो त हाम्रो भन्दाखेरि कोलम एन्ड स्टिरअप भन्न चाहिँ यसलाई चाहिँ म एडिट गर्छु, किनभने हामीले डिटेल यसको निकाल्दैछौँ कोलम एन्ड स्टिरअप्सको। अब यसमा चाहिँ नेम अफ द प्रोजेक्ट यो आफ्नो प्रोजेक्टको नाम लेख्नु होला, लोकेसन छँदैछ, त्यस पछाडि डेट कुन डेटमा गर्नुभयो त्यो पनि हेर्नु होला। अनि त्यस पछाडि एसएन भनेको सिरियल नम्बर यो, अनि मेम्बर भनेको जस्तो कुन मेम्बरको गरिँदैछ। जस्तो अहिले हामीले के गरेछौँ भन्दाखेरि यो कोलमको गर्दैछौँ। अनि टाइप अफ बारमा जस्तो कुन टाइपको बार हो, जस्तो अब हामी पहिले भर्टिकल मेन बारको गर्छौँ, त्यस पछाडि चाहिँ स्टिरअपहरूको अथवा चाहिँ रिङहरूको गर्छौँ। अनि डाया अफ बार भनेको चाहिँ डाया स्पेसिफाई गर्नु पर्यो यो कोलममा। त्यस्तै गरेर नम्बर अफ बार चाहिँ यहाँ हामीले चाहिँ क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ, अथवा चाहिँ डाइरेक्ट पनि लेख्न सकिन्छ यतिवटा चाहिँ बार छ भनेर। अनि लेन्थ चाहिँ हामीले निकाल्नु पर्यो। लेन्थ चाहिँ भनौँ न विभिन्न जस्तो कभर घटाउने, हुक जोड्ने आदि इत्यादि नियमहरू छन्, हामी डिटेलमा यहाँ गरि नै हाल्छौँ। अनि त्यस्तै गरेर यहाँ चाहिँ हाम्रो टोटल लेन्थ यो चाहिँ मैले एमएममा राखेको छु लेन्थ, किनभने क्यालकुलेसन गर्न यो एमएममा सजिलो हुन्छ, किनभने यो ड्रइङमा पनि डाटाहरू एमएममै दिइरहेको हुन्छ धेरै जसो, र कभर सभर पनि एमएममै हुनाले घटाउनु गर्न सजिलो। अनि त्यसलाई चाहिँ 1000 ले डिभाइड गरेर मैले चाहिँ के गर्छु भने लेन्थ चाहिँ मिटरमा लान्छु, त्यस पछाडि टोटल लेन्थ चाहिँ गर्छु भन्नाले यो नम्बर र यो लेन्थ मल्टिप्लाई गरेपछि टोटल लेन्थ आउँछ। अनि त्यसपछि युनिट के हो यसको, जस्तै रनिङ मिटरमा आउँछ प्राय डन्डीहरू, त्यसैले यसको युनिट चाहिँ रनिङ मिटर हो। आरएम भनेको यहाँ त्यही हो। अनि यो वेट केजी पर मिटर भनेको यहाँनिर लेख्नु होला। जस्तो 10 mm को रड चाहिँ 1 मिटरमा कति हुन्छ, 12 mm को रड चाहिँ 1 मिटरमा कति हुन्छ भनौँ न जस्तो। अनि त्यस पछाडि 16 mm को, त्यस पछाडि अब अझ बढीको चाहिँ रड युज भएको छ भनेदेखि 20 mm को, 25 mm को रड चाहिँ त्यसको चाहिँ युनिट केजी पर मिटर चाहिँ निकाल्ने फर्मुलाहरू छ, त्यसको बारेमा पनि हामी अहिले छलफल गर्नेछौँ। अनि टोटल वेट भनेको चाहिँ यो कलम वेट केजी पर मिटर र यो चाहिँ हाम्रो टोटल लेन्थ मल्टिप्लाई गरेर हामीले निकाल्छौँ। ल आउनुहोस् चाहिँ छलफल गरौँ। र यो किसिमको चाहिँ बनाइसके पछाडि हामी सेप अफ बार पनि बनाउँछौँ। जस्तो यहाँ सेप बनाएको छ, यहाँ पनि कोलमको चाहिँ सेप बनाएको छ, यहीँ तल हेर्नुभयो भनेदेखि चाहिँ स्टिरअपको पनि सेप बनाएको छ। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यो कतिमा चाहिँ बङ्ग्याउने अनि कतिमा काट्ने भन्ने चाहिँ डिटेल थाहा हुन्छ। हामीले जस निकाल्न पर्ने नै डिटेल अफ इच एन्ड एभ्री रिइन्फोर्समेन्ट युज्ड इन इच एन्ड एभ्री मेम्बर अफ द बिल्डिङ हो। त्यो भएकोले गर्दाखेरि जति धेरै डिटेलिङ दिन सक्यो त्यति नै राम्रो हो। ल आउनुहोस् कोलममा हामी जान्छौँ। यो हामी अहिले फर्गेट यो चाहिँ फुटिङ बेसको लागि चाहिँ अघिल्लो भिडियो हेर्नु होला भन्न चाहन्छु। फेरि पनि त्यहाँ मैले चाहिँ धेरै डिस्क्राइब गरेको छु अघिल्लो भिडियोमा। हामी यहाँ कोलमको बारेमा मात्रै जान्छौँ, किनभने फेरि भिडियो चाहिँ लामो हुन्छ र भन्न खोजेको कुराहरू चाहिँ भन्न भ्याइँदै नभइने रहेछ। ल आउनुहोस् कोलममा। ल सिरियल नम्बर 2 हो। कोलममा आइयो, कोलममा आइसके पछाडि यो मेम्बर के हो त हाम्रो भन्दाखेरि भर्टिकल मेन बार हो। अनि डाया कति हो त भन्दाखेरि यहाँ डाया हाम्रो 12 mm को हो। अनि नम्बर अफ बार्स कति छ त भन्दाखेरि कोलममा हाम्रो जम्मा चाहिँ 8वटा चाहिँ रड छ भन्ने कुरो हामीले कहाँबाट थाहा पाउँछौँ त भन्दाखेरि यहाँ डिटेल यहाँ दिएको छ है। ल 1 2 3 4 5 6 7 8 ल 8वटा चाहिँ मेन बार भयो। अनि अब यो लेन्थ हामीले कसरी यति निकाल्यौँ त ल हेर्नु होला। ल म चाहिँ यो लेन्थ यसरी यहाँ आएको, यहाँ जुन यो यहाँनिर चाहिँ क्यालकुलेसन गरेर त्यो चाहिँ नक्सा हेर्दै म चाहिँ डिस्क्राइब गर्न चाहन्छु। यहाँहरूले पनि केयरफुली हेर्नु होला, कहीँ चाहिँ मिस्टेक भयो भनेदेखि मलाई पनि सम्झाउनु होला र कमेन्टहरू पनि लेख्नु होला। ल यहाँ चाहिँ यस्तो यस्तो भएको छ भनेर चाहिँ। ल म लाग्छु ड्रइङतिर। अब म पहिला के गर्छु भन्दाखेरि यो 60D आउँछु। यो 60D आइसके पछाडि म के गर्छु भने त्यो 60 × 12 गरेर के गर्छु भने म 3000 जोड्छु। यहाँ गरेको त्यही छ, 60 × 12 भनेको त्यो 60D हो। त्यस पछाडि मैले 3000 जोडेँ। त्यस पछाडि 915 550 450 300 सम्म गरेको छु। त्यो चाहिँ के गरेको हो भने म फेरि यता अटोक्याडतिर लाग्छु। ल हेर्नु, पहिले चाहिँ यो 60D आयो। 60D आइसके पछाडि के आयो त भन्दाखेरि 60D भनेको 60 × 12 प्लस त्यसमा 3000 mm जोड्दाखेरि 3000 mm भनेको चाहिँ 3 मिटर हो। गर्दाखेरि प्लिन्थ लेभलसम्म आइयो। प्लिन्थ लेभलसम्म आइसके पछाडि
त्यसमा मैले 915 जोडेँ 915 जोड्दाखेरि ग्राउन्ड लेभलसम्म आयो त्यस पछाडि मैले 550 जोडेँ त्यस पछाडि मैले 450 जोडेँ त्यस पछाडि म चाहिँ 3 मिटर यो 300 मिटरसम्म यहाँ आएँ यो 300 सरी यो 300 mm सम्म यहाँसम्म आयो कहाँसम्म त भन्दाखेरि यहाँ अलि क्लियरली देखाउँ ल 300 mm सम्म यहाँसम्म म आएँ ल हेर्नुहोस् है एक्सेलमा चाहिँ त्यही छ ल 60 आएँ 3000 आएँ 915 आएँ 550 आएँ 450 आएँ म 300 सम्म आएँ यस त्यो 300 mm सम्म आएँ भन्नाले म कहाँसम्म आएँ त भन्दाखेरि यो डेप्थसम्म आएँ कहाँदेखि आएँ भन्दाखेरि माथि यो 60 देखि नै म आएँ यो चाहिँ यतातिर यसलाई म चाहिँ इन्सर्ट भएको यो रेन्फोर्समेन्टदेखि यता 60D भनेको 60 × 12 अनि 3000 प्लस 915 प्लस चाहिँ 550 प्लस चाहिँ 450 प्लस चाहिँ 300 आएँ ल 300 आउँदा त म त यहाँसम्म आइपुगेँ यो सेतो लाइन भएको ठाउँ अब यो सेतो लाइनमा त होइन मेरो त यहाँ त के अरे कोलमको खुट्टा त यहीँसम्म छ यहाँनिरसम्म छ भनेपछि त मैले के गर्नु पर्यो भने त्यतिमा यो 50 कभर घटाउनु पर्यो यो मैले किनभने यहाँनिर चाहिँ 300 लिएको छु नि त यहाँनिर 300 पनि एड गरेको छु भनेदेखि त हाम्रो कोलमको खुट्टा त यहीँसम्म छ त्यसैले यो 50 मैले क्लियर कभर घटाइदिएँ पहिला त्यस पछाडि यो डायमिटर अफ बार भनौँ न यो 12 mm एकचोटि घटाएँ अर्को भनेको यो 12 mm यो उताबाट आएको रड पनि घटाएँ भन्नाले दुईचोटि चाहिँ घटाएँ अब हेरौँ यहाँ एक्सेल सिटमा ल 60D को लागि 60 × 12 गरेँ 3000 गरेँ यो भनेको प्रिन्सिपलदेखि माथि सिलिङसम्मको हो अघि जुन ड्रइङमा हामीले हेरियो त्यस पछाडि 915 भनेको PL टु GL हो प्रिन्सिपल टु GL हो अनि 550 450 र 300 भनेको चाहिँ 550 450 र 300 भनेको चाहिँ यिनीहरू हो यो भर्टिकली 550 भनेको यहाँदेखि यहाँसम्म 550 अनि 550 450 अनि 550 450 अनि 300 अब कुरो के आउँछ भने मैले त यो कभर र दुईटा यो 12 को रड एउटा अनि अर्को 12 को रड घटाएँ भने मात्रै बल्ल चाहिँ यो रडको चाहिँ डिस्टेन्स आउँछ किनकि मैले 300 mm त लिइसकेको छु त्यसको लागि मैले के गरेँ भने ल एकचोटि 50 घटाएँ कभर घटाएँ बटम कभर घटाएँ बटम कभर भनेको यो 50 घटाएँ किनभने पहिला मैले 300 लिइसकेको छु यति त्यो भएकोले मैले यो 50 यो कभर यो बेस यो बटमको कभर घटाएँ अनि एउटा 12 mm को रड घटाउँछु अर्को 12 mm को रड घटाउँछु भन्नाले 12 mm को रडलाई म दुईचोटि घटाउँछु के गरेको छु यहाँ 2 × 12 घटाएको छु अनि प्लस 450 प्लस 100 भनेको चाहिँ प्लस 450 प्लस 100 भनेको चाहिँ के हो भने यो डेभलपमेन्ट लेन्थ चाहिँ यतातिर 450 छ यहाँदेखि यहाँसम्म अनि यहाँ चाहिँ यो हुक चाहिँ फेरि 100 यतातिर चाहिँ 90 डिग्रीमा चाहिँ यसरी बेन्ड भएको छ ल यसरी चाहिँ 90 डिग्रीमा चाहिँ यो बेन्ड भयो अब यहाँ -3 × 2 × 12 भनेको चाहिँ के हो त भन्दाखेरि 3 × 2 × 12 भनेको चाहिँ यो त हाम्रो कोलम हो अब कोलममा चाहिँ हाम्रो नम्बर अफ चाहिँ जोइन्ट कति छ त नम्बर अफ जोइन्ट हेर्नु पर्यो हामीले यो 90 डिग्री बेन्डको लागि के छ भन्दाखेरि 2D घटाउनु पर्छ जस्तो 45 डिग्रीको लागि हुन्थ्यो भनेदेखि बेन्डको लागि 1D मात्रै घटाउनु पर्ने हुन्थ्यो 90 डिग्री भएकोले गर्दाखेरि हाम्रो 2D घटाउनु पर्ने हुन्छ यहाँ कति घटाउनु पर्यो त भन्दा बेन्ड कतिवटा छ त बेन्ड हाम्रो एउटा छ बेन्ड हाम्रो दुईटा छ त्यस पछाडि बेन्ड यहाँ छ तीनटा तीनटा बेन्ड हो एउटा बेन्ड यहाँ भयो अर्को बेन्ड यहाँ भयो अर्को बेन्ड यहाँ भयो भनेपछि यो कोलममा चाहिँ अल टुगेदर कतिवटा बेन्ड रहेछन् त भन्दाखेरि हाम्रो चाहिँ तीनटा बेन्डहरु त्यसैले तीनटा बेन्ड अनि कति घटाउने भन्दा 3 × 2D घटाउने 2 अनि डायमिटर अफ द रड हो अब यसलाई चाहिँ मैले यसरी यो बराबर राखेर यसरी एक्सेलमा चाहिँ एक्सेलमा चाहिँ मैले यो भ्यालु इनपुट दिएर इन्टर गर्दाखेरि यो के छ भने मलाई चाहिँ यति यसले भ्यालु दिन्छ भनौं न 6339 mm भन्दा दियो र यसरी यो चाहिँ फर्मुला इनपुट गर्दाखेरि यहाँले यो इक्वल टु राखेर यो ब्र्याकेट सुरु गरेर यो चाहिँ एकदम राम्रोसँग चाहिँ दिनु होला एकदम केयरफुली दिनु होला
र यसको सिन्ट्याक्स यो चाहिँ एक्सेलको सिन्ट्याक्स चाहिँ एकदम ठिकसँग दिनुभयो भनेदेखि एकदम यसले करेक्ट डाटा देखाउँछ, अन्यथा इरर या उसले चाहिँ डिफ्रेन्ट भ्यालु देखाउँछ। र यो एक्सेलमा चाहिँ तपाईँले त्यस्तो केही यो डाटा इन्ट्री गर्दाखेरि यो खालको तपाईँले लेख्न खोज्नु हुँदाखेरि केही प्रब्लम पर्यो भने मलाई चाहिँ कमेन्ट गर्नु होला, यसमा म तपाईँलाई पक्कै पनि हेल्प गर्ने नै छु। र अगाडि बढौँ ल। लेन्थ त अब हाम्रो यति हो। अब यसलाई मैले के गरेँ भने यो एमएममा आएको डाटालाई चाहिँ मैले के गरेँ भने 1000 ले चाहिँ डिभाइड गरेर मिटरमा लाग्यो। अब मिटरमा लगिसके पछाडि हाम्रो के छ भने टोटल लेन्थ हाम्रो कति हो त भन्दाखेरि नम्बर हाम्रो 8 हो, किनभने 8 वटा चाहिँ नम्बर अफ के अरे यो रेन्फोर्समेन्ट छ भन्ने हामीले चाहिँ अघि नै प्लानमा पनि हेरिसकेका हौँ। मैं चाहिँ एकचोटि देखाउन पनि चाहन्छु। 8 वटै रड हो यहाँ, 1 2 3 4 5 6 7 8 वटा छ यहाँ। अब यति भइसके पछाडि ल नम्बर चाहिँ हाम्रो 8, लेन्थ भनेको 6.339 हो। त्यो भएर मैले यहाँ के गरेँ भने टोटल लेन्थ भनेको चाहिँ यो नम्बर र यो लेन्थलाई चाहिँ मैले मल्टिप्लाई गरेँ। यहाँ म एकचोटि गरेर देखाउन चाहन्छु। इक्वल टु यो 8 * 6.39 अनि इन्टर गर्दाखेरि मेरो 50.71 आयो। यो चाहिँ केमा आयो त भन्दा रनिङ मिटर चाहिँ युनिटमा आयो। अब वेट केजी पर मिटर यो मैले चाहिँ 0.89 गरेको छु। 0.89 चाहिँ कसरी आउँछ भन्दाखेरि कुनै पनि डायामिटरको चाहिँ रड 1 मिटरमा कति छ भनेर निकाल्नको लागि यो फर्मुला युज गर्नु होला। जस्तो म यिनेरी लेख्छु, इक्वल टु गर्नु होला अनि 0.00618 इन्टु डी स्क्वायर। जस्तो यो केसमा हाम्रो डी भनेको डायामिटर अफ बार। अब यहाँ चाहिँ यो केसमा हाम्रो के छ 12 छ, 12 इन्टु डायामिटरको स्क्वायर गर्नु पर्यो, 12 इन्टु 12 गर्नु पर्यो। यति गरेर इन्टर गर्नुहोस्। र यो चाहिँ कति हो भन्दाखेरि 0.88 हो। यो 0.8892 लाई चाहिँ यो जेनरली 0.89 मा भन्न चाहिँ लिएको हो। अब यो 12 एम को रड युज गर्दाखेरि तपाईको चाहिँ यो फर्मुला 0.00618 इन्टु डी स्क्वायर गर्दाखेरि 0.00618 इन्टु 12 इन्टु 12 भयो। यहाँ सपोज तपाईले चाहिँ 10 एम को रडको गर्नु पर्थ्यो भन्दाखेरि यहाँ चाहिँ तपाईले 10 इन्टु 10 भनेर गर्नुपर्ने हुन्थ्यो। यो अब यहाँलाई थाहा होला पनि अथवा चाहिँ थाहा छैन भन्दै यसरी गर्नु होला भन्न चाहिँ मैले दिए। र 10 एम को रड चाहिँ जस्तो यसरी चाहिँ 1 मिटरमा 0.618 हुन्छ। र यहाँ चाहिँ यो ठीक छ, यो डिस्क्राइब गरियो, यो यहाँहरुले हेर्नु होला, प्र्याक्टिस गर्नु होला। यो चाहिँ 0.89 चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो चाहिँ नि रड भनेको 1 मिटरमा चाहिँ कति हुन्छ भन्ने निकाल्नु पर्यो भने जहिले पनि यो फर्मुला लाउने, इक्वल टु 0.00618 इन्टु डायमिटरको स्क्वायर। डायमिटरको स्क्वायर भनेको हाम्रो रड युज भएको कतिको छ त भन्दा 12 को छ। 12 इन्टु 12 ला इन्टर गर्नुस् 0.88 आयो। यही भ्यालु चाहिँ हामीले यहाँ 0.89 लेखेको हो। यो प्राय 89 नै लिने गरिन्छ। ल अब मैले अन्तिममा टोटल वेट कसरी निकाले त भन्दाखेरि यो 50.71 यो टोटल लेन्थमा यो वेट केजी पर मिटर चाहिँ मल्टिप्लाई गरे। एकचोटि म गरेर देखाउन चाहन्छु। इक्वल टु यो इन्टु यो इन्टु ल 45.13 केजी चाहिँ नि आयो। ल अब हामी अगाडि बढ्छौं स्टिरअपको लागि।